हेलो फ्रेंड्स, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिंग च्यानलमा। आज म तपाईहरुको लागि विन्टर स्पेशल बगियाको रेसिपी लिएर आएको छु। यो बगिया तराईमा प्राय जाडो महिनामा बनाउने गरिन्छ। ल सुरु गरौँ है त हाम्रो बगियाको रेसिपी। अब यो बगियाको लागि हामीले फिलिङ्स बनाउनु पर्ने हुन्छ। त्यसको लागि मैले एउटा कोबी लिएको छु र यो कोबीलाई मैले सानसानो पारेर काटेको छु। त्यसपछि मैले यहाँ आलु लिएको छु 5-6 वटा जति र यसलाई पनि मैले भुजिया बनाएको छु। अब यसको लागि हामीले एउटा जिन्जर गार्लिक र हरियो खुर्सानीको पेस्ट बनाउनु पर्ने हुन्छ। त्यसको लागि मैले यहाँ पेस्ट बनाएको छु र एउटा प्यान लिएको छु र यो प्यानमा मैले तोरीको तेल हालेर जिरा फुराएको छु। अब यसमा मैले प्याज राखेको छु र यो प्याजलाई हामीले पकाउनु पर्ने हुन्छ। प्याज पाकिसकेपछि यसमा अघिको जिन्जर गार्लिक र खुर्सानीको पेस्ट राख्ने र यसलाई पनि पकाउने। त्यसपछि अब यसमा आलु राख्ने र आलुलाई एकचोटि मिक्स गरेर 1 मिनटसम्म फ्राई गर्ने। आलुलाई अलिअलि फ्राई गरिसकेपछि यसमा अब कोबी राख्नुपर्ने हुन्छ। यो कोबीलाई एकचोटि मिक्स गर्नुहोला। यो कोबीलाई मिक्स गरिसकेपछि यसमा अब हामीले बेसार राख्नुपर्ने हुन्छ। मैले 1.5 टी स्पुन बेसार पाउडर युज गरेको छु। सानो चम्चाले 1.5 चम्चा हाल्नुहोला। अब यसलाई छोपेर पकाउनु पर्ने हुन्छ। अब यो सब्जीलाई लिड लगाएर 5 मिनटसम्म पकाउनुहोला। र अब पिठो मुस्नलाई हामीले बोइलिङ वाटरको आवश्यकता पर्छ र यहाँ मैले पानी पनि चढाइदिएको छु बोइल गर्नलाई। यता हाम्रो कोबी पनि लगभग पाकिसकेको छ। अब यो कोबीको हाम्रो फिलिङ्सलाई चाहिँ अलिकति नुनिलो नै बनाउनु पर्ने हुन्छ। धेरै नुनिलो पर्दैन र स्वाद अनुसारको नुन जति हाल्छौँ त्योभन्दा अलिकति बढी नै राख्नुपर्ने हुन्छ, किनभने हाम्रो बगियाको पिठोमा नुन पर्दैन र यही फिलिङ्सबाट हामीले त्यसको टेस्ट ब्यालेन्स गर्न सक्छौँ। अब यो फिलिङ्समा थोरै मसाला राख्नुपर्ने हुन्छ। त्यसको लागि मैले यहाँ 1 चम्चा जिरा पाउडर र खुर्सानी पाउडर राखेको छु। यसलाई 1 मिनटसम्म फ्राई गर्नुहोला र हाम्रो यो मसाला पाकिसकेपछि यो फिलिङ्स पनि हाम्रो रेडी हुन्छ। अब मैले यहाँ चामलको पिठो लिएको छु। यो चामलको पिठो धेरै मोटो या धेरै बाक्लो पनि हुनुहुँदैन, ठिक्कको मोटो राख्नुपर्ने हुन्छ। यहाँ मैले 6 कप चामलको पिठो प्रयोग गरेको छु। अब यो पिठोमा हामीले पहिला उम्लिरहेको पानी राख्नुपर्ने हुन्छ। यो उम्लिरहेको पानी हामीले किन युज गर्छौँ भने अहिले चामल काँचो छ र यो उम्लिरहेको पानी युज गर्यौँ भने यो चामलको पिठो पाक्छ। अब यसमा थोरै पानी राख्ने र यसलाई मिक्स गर्ने। यसै गरी मैले यो सबै चामलको पिठोमा उम्लिरहेको पानीले मिक्स गरेको छु। यहाँ पानी धेरै नै तातो हुन्छ र तपाईँहरूले यहाँ स्प्याचुलाको मद्दतले यो पिठोलाई मुस्न सक्नुहुनेछ। अब यो मिक्स गरेर अहिले पिठो हाम्रो तातो छ र यसलाई सेलाउन राख्ने। अब यो पिठो सेलाइसकेपछि यसलाई अब हामीले मिक्स गर्नुपर्ने हुन्छ। हातमा यो पिठो नटाँसियोस् भनेर हामीले पानी छुँदै यसलाई मिक्स गर्नुपर्ने हुन्छ। हातमा पानी लगायौँ भने हाम्रो चामलको पिठो टाँसिँदैन र यसलाई राम्रोसँग मिक्स गर्नुहोला। मैले यहाँ चामलको पिठो 2 ब्याचमा मिक्स गरेको छु। अब मैले यहाँ मोमोको भाँडा प्रयोग गर्न गइरहेको छु। यो मोमोको भाँडामा हामीले थोरै तेल लगाएर ग्रिसिङ गर्नुपर्छ। बगियालाई हामीले स्टिम गर्ने बेलामा यो भाँडोमा नटाँसियोस् भनेर हामीले यसमा तेल लगाउनु पर्ने हुन्छ। र अब हामीले बगिया बनाउने प्रोसेसमा लाग्छौँ। हातमा थोरै पानी प्रयोग गर्दै यो पिठो लिनुहोला। यो पिठो लिइसकेपछि यसलाई गोलो पार्नुहोला। मैले यहाँ जसरी देखाइरहेको छु तपाईँहरूले यसै गरी पनि बनाउन सक्नुहुनेछ। अब तपाईँहरूले बुढी औँलाको मद्दतले तपाईँहरूले यो गोलो जुन बनाउनु भएको छ त्यसमा खाल्टो बार्नुपर्ने हुन्छ। यो फिलिङ्स राख्नलाई हामीले यसरी खाल्टो बनाउनु पर्ने हुन्छ। अलिकति गहिरो खाल्टो बनाउनु होला र अब योभित्र हामीले फिलिङ्स राख्नुपर्ने हुन्छ। फिलिङ्स पनि ठिक्कको राख्नुपर्ने हुन्छ। धेरै नराख्नु होला, धेरै राख्नुभयो भने चाहिँ बन्द गर्ने बेलामा हामीलाई अप्ठ्यारो हुन्छ। अब मैले यहाँ देखाए जसरी नै यसलाई बन्द गर्नुपर्ने हुन्छ। फिलिङ्सलाई अलिअलि भित्र ठेल्नु होला। हातमा चाहिँ पानी हालिराख्नुपर्ने हुन्छ। अब यसरी प्रेस गर्दै माथि चुच्चो बनाउनु होला र त्यसलाई थिचेर बन्द गरिदिनु होला। अब हाम्रो यो बगिया रेडी छ। यसलाई अलिकति गोलो सेप दिनुहोला र हातले अब हामीले यसलाई थिच्नुपर्ने हुन्छ। 3 या 4 वटा फिङ्गरको मद्दतले अब हामीले यो बगियालाई थिचेर सेप दिनुपर्ने हुन्छ। हेर्नुहोस् त यो बगिया कति राम्रो बनेर रेडी भएको छ।
अब अर्को एकचोटि फेरि बगिया बनाएर देखाइरहेको छु राम्रोसँग हेर्नु होला र यसलाई त्यसै गरी तपाईहरुले पनि फलो गरेर बनाउनु होला यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्दिनु होला र यदि तपाईहरुलाई मेरो भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक र शेयर गर्न चाहिँ नबिर्सिनु होला हेर्नुस् त यो बगिया यसरी गोलो बनाउने र यसमा यसरी खाल्टो बनाउने थम्ब फिंगरको प्रयोग गरेर खाल्टो बनिसकेपछि यसमा फिलिङ्स भर्ने अनि त्यसलाई बन्द गरेर फेरि शेप दिने यही सेम प्रोसेस प्रयोग गरेर सबै बगिया हामीले बनाइसकेका छौँ तपाईँहरूले पनि यो जाडोमा यसै गरी बगिया घरमा बनाएर खान सक्नुहुनेछ यदि तपाईँले राति धेरै नै बगिया बनाउनु भएको छ भने बिहान नास्तामा पनि त्यसलाई प्रयोग गर्न सकिन्छ बिहान तपाईँहरूले तावामा अलिकति तेल राखेर रा यसलाई सेक्न सक्नुहुनेछ र यसको बाहिरको लेयर अलिअलि क्रिस्पी हुँदा यो अझै नै टेस्टी हुन्छ हेर्नुहोस् त यो बगिया कति राम्रोसँग बनेर रेडी भएको छ अब यसै गरी हामीले सादा बगिया पनि बनाउनु गइरहेछौँ त्यसको लागि हामीले फिलिङ्स यसमा राख्नु पर्दैन पिठोको डल्लो लिने र यसलाई गोलो पार्ने र यसलाई अब दुवैतिरबाट हामीले सेप दिनुपर्ने हुन्छ यसरी दुवैतिरबाट छुच्चो सेप दिइसकेपछि अब बिचमा दुई तिनवटा फिङ्गरले हामीले थिच्नुपर्ने हुन्छ यसरी थिचेर हामीले यो बगियालाई सेप दिने र यसै गरी हामीले यो सादा बगिया पनि बनाएर रेडी पारिसकेको छौँ यता अब हामीले बोइल गर्नलाई राखेको पानी पनि बोइल भइसकेको छ र यसमा अब हामीले बगिया राख्नुपर्ने हुन्छ एक एक गरेर मैले यसमा बगिया राखेँ र यसको लिड लगाएर अब हामीले यसलाई 12-15 मिनटसम्म स्टिम गर्नुपर्ने हुन्छ अब हाम्रो यो बगिया पनि रेडी भइसकेको छ र यसलाई मैले एउटा प्लेटमा सर्भ गरेको छु तपाईँहरूले यो बगियालाई टमाटरको चटनीसँग खान सक्नुहुनेछ अब म यो बगियालाई टुटाएर देखाउनेछु तपाईँहरूको लागि हेर्नुहोस् त यसको फिलिङभित्र कति मजाको बनेको छ हाम्रो यो बगिया तपाईँहरूले पनि यो जाडोको मौसममा यसै गरी घरमा सजिलो तरिकाले बगिया बनाएर इन्जोय गरेर खान सक्नुहुनेछ फेरि भेटौँला अर्को भिडियोमा त्यसको लागि बाई बाई